सबभन्दा पहिला स्वागत छ विकेट नेपालको यो अन्तर्वार्तामा। र नेपाली टिमले चाहिँ विश्वकपको लागि खेल्दैछ, जाँदैछ नेपाली टिम। आज दोस्रो पटक नेपाली टिम विश्वकप खेल्दै गर्दाखेरि चाहिँ यता नेपाली टिम क्रिकेट टिमको पूर्व प्रशिक्षक होइन, नेपाली वर्ल्ड कप हेर्ने हो भने त हजुरको एक्सपिरियन्स त धेरै छ कि, भर्खर अन्डर 19 वर्ल्ड कप पनि गएर आउनुभयो होइन नेपाली टिमको प्रदर्शन त्यो हुँदै गर्दा समग्रमा कस्तो खालको फिलिङ आइरहेको छ? भन्नुभयो सबभन्दा त अब अन्डर 19 भने त हामी चारचोटि चाहिँ खेल्न त सातचोटि खेल्थ्यो, तर चारचोटिमा आफै थिएँ र प्लस 2014 कुन चाहिँ फर्स्ट टाइम हामीले चाहिँ सिनियर टिम चाहिँ वर्ल्ड कपमा गएको हामी क्वालिफाई भएको थियौँ, खेल्यौँ बङ्गलादेशमा। त्यो मुमेन्ट्स भनौँ न, त्यो क्षणै बिर्सिनु क्षणै होइन, त्यो फर्स्ट टाइम खेलेको र आज फेरि त्यो 10 वर्षको बिचमा दोस्रोचोटि हामी क्वालिफाई गरेर वर्ल्ड कप खेल्न जाँदैछौँ होइन। आज भनौँ टेन्टेभली हाम्रो चाहिँ नेपालको मतलब प्रिपरेसन भनौँ, वेस्ट इन्डिजलाई यहाँ ल्याएर गरेर आज त्यो एकदमै राम्रो सराहनीय काम हो र म थ्याङ्क्स भन्छु क्रिकेट एसोसिएसनलाई। यस्तो मतलब प्रिपरेसन पाउनु पनि सक्दैन, तर एकदमै एक्साइटेड होइन, यो भनौँ न अब वर्ल्ड कप नेपालले सपना सबैको ड्रिम हुन्छ प्लेयरहरूको कि वर्ल्ड कप खेल्ने होइन। सो त्यो मेबी 10 वर्षपछि केटाहरूले आफूले चाहिँ प्रुफ गरेर देखाएको छ भनौँ, उसको लागि म सबभन्दा पहिला त सबैलाई थ्याङ्क्स भन्छु होइन, जस्तो हाम्रो स्पेसली फ्रेन्ड्स प्लेयर्सलाई पनि क्रिकेट एसोसिएसनलाई भनौँ, एज अ स्पोन्सर्स भनौँ, गभर्मेन्ट्स भनौँ होइन, पत्रकार मित्र सबैलाई जति पनि यो फ्रेन्ड जति पनि नेपाललाई सपोर्ट गर्ने छन् सबैलाई म धन्यवाद भन्छु र सबैलाई बधाई पनि छ। र यो क्षण भनौँ न स्पेसली भनौँ अब यो हामी टिम आज हिँड्दैछ र म आफै एक्साइटेड छु कि भाइ कि त्यो त्यहाँ गएर आफूले पनि केही सपोर्ट गर्न पाऊँ भनेर। र जुन चाहिँ अब चाहिँ भनौँ हामीसँग छ, हामी डी पुलमा छौँ र 4 हामीसँग चाहिँ टिम छ जुन टेस्ट कन्ट्रीहरू छ, र म भन्छु कि हामी जुन चाहिँ केटाहरूले जुन पर्फर्मेन्स गरेको छ त्यो एकदमै सुपर छ अहिलेको डेटमा। र जुन मैले मेरो हिसाबमा चाहिँ 2 म्याच चाहिँ टेस्ट कन्ट्रीलाई हराउँछु भन्ने कुरा मलाई विश्वास छ। भनेपछि 2 टिमलाई हराउँछ भन्ने विश्वास छ? विश्वास कुन कुन टिमलाई हराउँछ? अब यस्तो लागेको होइन, अब जस्तो नेदरल्यान्ड्स मैले एउटा चाहिँ टार्गेट गरेको र एउटा चाहिँ बङ्गलादेशले चाहिँ मैले टार्गेट भन्दा पनि पर्फर्मेन्सको आधारमा चाहिँ यसलाई चाहिँ बिट गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई लागेको कुरा। एकदम 2 जित्यो भने त 3 पनि जित्न सक्छ फेरि, सकिन्छ त्यसमा नो डाउट होइन। क्रिकेट हो, T20 हो स्पेसल, त्यो पनि फेरि हाम्रो जुन चाहिँ युनिट छ त्यो चाहिँ बेस्ट अलराउन्डर बेस्ट छ टोटली। सो भने एउटाले क्लिक गर्छ T20 भने चाहिँ त्यो एउटा चान्स छ होइन, त्यसलाई आफूले जसले पनि त्यो विकेटमा हुनु उसले चान्स लिनुपर्छ। र म भन्छु 10 नम्बरसम्म त हाम्रो ब्याट्सम्यान ब्याटिङ खेल्ने छ सबैले, भनेपछि त्यो पर्फर्मेन्सको आधारमा म भन्छु जुन हिसाबले हामीले चाहिँ टिम सेलेक्ट गरेको छ त्यो पनि राम्रो गरेको छ। एउटा चाहिँ अप्सनहरू हामीसँग थुप्रै छन् कि, सो टिममा भनौँ न अलराउन्डर छन्। अब स्पिनर बे भनौँ त म्याक्सिमम् हामीसँग टिममै स्पिनरहरू छ, अफिसर लेगी छ, अर्थोडक्स छ होइन, सबै छ, मिडियम पेस छ, यो स्पेसलिस्टहरू छ, टिम एकदमै ब्यालेन्स छ होइन, एकदमै ब्यालेन्स छ नो डाउट उसमा होइन। र अब जुन अहिले जुन पर्फर्मेन्स गरिरहेको छ टिमले भनौँ एसिया कपको क्वालिफायरमा अलिकति हामी तलमाथि भयौँ, तर यहाँ वेस्ट इन्डिजको जुन हामी ए टिमसँग खेल्यौँ, म जुन 5 म्याचमा मैले पनि राम्रो क्रिकेट खेलेको छु, विनिङ र लुजिङ पार्ट अफ द गेम हो, तर चाहिँ बेटर क्रिकेट खेलेको छ। स्पेसली रोहितले जुन चाहिँ इनिङ खेलेको छ 3 इनिङमा सुपर भन्छु, आज आएर कुशलले इनिङ खेलेको छ, एभ्री डे भनौँ कसैले न कसैले राम्रो इनिङ खेलेको छ, गुलशन सबैको केटाहरू फर्ममा आइसकेको छ भनौँ, एउटा राइट टाइममा आएको छ। सो म भन्छु विश अल द बेस्ट होइन नेपाल टिमलाई कि राम्रो पर्फर्मिङ गरौँ, हामी सेकेन्ड राउन्डमा जाऊँ, यो चाहिँ मेरो शुभकामना छ। अब आज चाहिँ जुन लगातार म्याच हारिसकेको छ, आज लास्ट म्याचमा चाहिँ जानुभन्दा अगाडि जित एकदम आवश्यक थियो होइन, फेरि ब्याट्सम्यानहरू पनि आज 2-3 ब्याट्सम्यान क्लिक पनि भयो होइन, त्यसपछि बलिङ सोमपालको बलिङ एकदम राम्रो थियो, सागर ढकाल हेरौँ सबैजना फेरि फर्ममा फर्केको छ, मोमेन्टम गेन भएको छ होइन। म त्यही भनिरहेको छु कि मैले भने यहाँ भनौँ यो लास्ट उसमा जुन हामीलाई फिनिसिङ भन्छु नि त्यो फिनिसिङ गरेछ क्या। सो ओभरअल जति पनि हाम्रो ब्याटर बलर्स सबैले आफ्नो भनौँ न आफ्नो एउटा पर्फर्मेन्स सो गरेर देखाएको छ कि आइएम अ बेस्ट टिमको म बेस्ट प्लेयर हो भने, सो त्यो एउटा टिमको लागि एकदमै राम्रो कुरा हो भनौँ। एज अ मैले भने तपाईँले भनेको छु सागरको कुरा गरौँ होइन, सागरले 3 विकेट निकालेर एक्सिलेन्ट बलिङ गरेछ होइन, त्यसपछि सोमपालको मैले फर्स्ट टाइम सोमपाललाई डेथ ओभरमा आएर यति राम्रो बलिङ गरेछ। सो म पनि ओभरअल सबैको राम्रो पर्फर्मेन्स भएको छ त्यहाँ, त यही हो कि अब गएर हामीले बेटर क्रिकेट खेल्नु पऱ्यो त्यहाँनिर गएर द्याट्स अल। एकदम अलिकति चिन्ता थियो कि अब डेथ ओभरको पनि चिन्ता थियो, सोमपालको बलिङको अविनाश बोराले पनि जसरी कमब्याक गर्नुभयो राम्रो छ होइन, रोहित पौडेलको फर्मको चिन्ता थियो, फेरि रोहित पौडेलको क्लिक गर्नुभयो, त्यसपछि अनिल शाह अब कुशलले भनौँ कुशलको आज कुशल मल्लले त्यही राम्रो पर्फर्मेन्स गरेको छ होइन। सो ओभरअल भनौँ न टोटल सबै हामी पर्फर्मेन्समा छ यस, अब हामीले त्यहाँ गएर हेर्नु छ कि हामीले चाहिँ त्यो 2 टिमलाई कसले हराउने भन्ने कुराहरू छ, के कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ हजुर? सो विकेट चाहिँ स्लो विकेट, अब वेस्ट इन्डिजको विकेट भन्दा स्लो, अब युएसमा विकेट बन्दैछ होइन अहिले कम्प्लिट भएको छैन, त्यो पनि अलिकति मेरो हिसाबले अलिकति स्लो नै विकेट होला, त्यति चाहिँ नहुनसक्छ। तर अब मैले भने अब अहिलेदेखि हामीले चाहिँ भनौँ न प्रिपेरेसनको हिसाबले चाहिँ अब जुन हिसाबले हामीले खेलिरहेको छौँ अब खेल्ने त्यहाँ गएर फेरि खेल्नेवाला छौँ, सो म भन्छु हामीले चाहिँ बलिङ युनिटले
स्लो विकेट छ भने बोलिङ युनिटले म्याच जिताउन सक्छ, बोलिङ युनिटले म्याच जिताउन सक्छ होइन हाम्रो त्यो स्लो विकेट भएको खण्डमा स्पिन पनि धेरै महत्त्वपूर्ण होला। सागर ढकाल आउट भइसकेको छ, सागर छ, ललित छ, होइन अप्सनहरू छ नि। अब तिनटै अब अब तपाईँको कुशल भुर्तेलहरू छ त्यहाँनिर, रोहित आफै छ, त्यसपछि तपाईँको चाहिँ दिपेन्द्र दिपेन्द्र छ भने तिनवटा त हामीसँग त अप्सन छँदै छ नि, लेगी छ, अफिस छ, अर्थोडक्स छ, सो अप्सन हामीसँग जति पनि छ होइन। तर यही हो कि अब त्यहाँ गएर बेटर गर्नु पऱ्यो, बेटर क्रिकेट खेल्नु पऱ्यो सबभन्दा राम्रो, तपाईँको सपोर्ट छ भने चाहिँ अब अहिले कुशल भुर्तेलको चाहिँ ओपनिङ जुन अलिक चिन्ता छ होइन, तर कुशल भुर्तेलको क्षमता त हामी सबैलाई थाहा छ कस्तो खालको प्लेयर होइन, त्यो चाहिँ चिन्ता छ अलिकति चार पाँचवटा म्याचमा नखेल्दाखेरि चाहिँ अलिक चिन्ता छ फ्यानहरू नेपाली फ्यानलाई। नै त्यो मैले बुझेँ होइन, कस्तो हुन्छ भने चाहिँ पर्फर्मेन्स कहिले अप एन्ड डाउन हुन्छ होइन, त्यस्तो केटाले हामीले पर्फर्म अलिक बुस्ट गर्नुपर्छ होइन, यो होइन कि नराम्रो खेल्यो भन्ने कुरा होइन, हजुर उनले धेरै म्याच जित राम्रो क्रिकेट खेलेको छ क्या, अनि यहाँ यहीँ भनौँ बाहिर पनि खेलेछ, सो सी होइन, अब उनले चाहिँ कमब्याक गरेर नगर्ने कुरा छैन होइन, एज अ उसले अहिले पार्ट टाइम बलिङ पनि लेग स्पिन गरिरहेको छ, विकेट पनि पाइरहेको छ, एउटा कन्फिडेन्स त्यहाँ पनि छ, तर एउटा कन्फिडेन्सको जरुरत छ, एउटा राम्रो उसलाई एउटा 50 लागोस् या 60-80 रन लगायो भने चाहिँ उसले चाहिँ कमब्याक गर्न सक्छ, कमब्याक गर्न सक्छ। अब अलिकति पछाडि फर्केर हेर्दा 2014 वर्ल्ड कपमा सँगै हुनुहुन्थ्यो होइन, के कुराहरू याद आउँछ हजुरलाई? धेरै कुरा, जस्तो 2013 हामी युएमा क्वालिफाई खेलेर यहाँ फर्क्यौँ होइन, सो एक्साइटेड त्यो सबै कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू होइन, वर्ल्ड कप के हो कस्तो हुन्छ, सो त्यही हो। अब त्यो फ्रेन्डहरूलाई हेऱ्यौँ सबभन्दा पहिला त आफ्नो नेपाली, जस्तो पहिला टिभीमा हेरिन्थ्यो नि त, इन्डियाको सपोर्टमा देखिन्थ्यो या कोही अस्ट्रेलियाको होला, त त्यो त्यहाँ देखिन्थ्यो कि हाँ यार, अनि जब सबभन्दा पहिला नेसनल एन्थम जब हुन्छ त्यतिखेरको त्यो फिलिङ म भन्छु डिफ्रेन्ट फिलिङ हो, अहिले पनि जिरिङ जिरिङ हुन्छ जिउ जो त नेसनल एन्थम बज्छ, त्यो गर्व कुरा लाग्छ, यहाँ फिल हुन्छ कि यहाँ म प्राउड फिल हुन्छ कि म नेपाली हुँ भन्ने फिल हुन्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ। त्यो टिम र यो टिम कम्पेयर गऱ्यो भने अब त्यो टिममा हेर्दा लेजेन्ड लेजेन्ड खेलाडी थिएन, शक्ति गोसन, त्यो पिरियड र अहिले डिफ्रेन्ट छ है फेरि होइन, उनीहरूले जुन चाहिँ खेल्यो होइन त्यो डिफ्रेन्ट, मतलब स्रोत र साधन कममा खेलेछ उनीहरूले होइन, तर अहिलेको डेटमा सबै फेसिलिटिज छ त्यहाँ होइन, अहिलेको एभ्रिथिङ छ यहाँ दिएको छ, फेसिलिटी छ, गभर्मेन्टले फेसिलिट गरेको छ, क्रिकेट एसोसिएसनले गरेको छ, स्पोन्सर्सहरूले गरिदिएको छ, सबैको यहाँ अहिले चाहिँ चाहियो कि सबले ल हाम्रो टिम खेलिरहेको छ राम्रो बेटर गर्नुपर्छ भनेर स्पोन्सर्स गरेको छ, सो म भन्छु राम्रो हो। अब त्यही हो कि यसलाई चाहिँ अब केटाहरूले कतिको आफूलाई चाहिँ लिएर जान्छ त्यसमाथि, जुन तरिकाले वेस्ट इन्डिजको फास्ट बलरहरूसँग हामीले त्यो नडराइकन ब्याटिङ गऱ्यो होइन, त्यो खालको आज पनि हेरौँ पर्फर्मेन्स जुन खेल जित भयो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन अगाडि 14 हेर्दाखेरि हामी त्यति राम्रो फास्ट बलिङ खेल्न सक्थेनौँ होइन, त्यति थिएन थिएन त्यति चाहिँ थिएन किन त्यति, त्यो त्यो हामीसँग अब सोम्पल थियो एउटा चाहिँ बलिङ भनेको होइन, फास्ट बलर, अरू त हामीसँग मिडियम स्लो नै थियो, अब स्पिनर जितेन्द्र मुखिया, जितेन्द्र मुखिया यर्कर, उसको चाहिँ रेकर्डै थियो होइन, 6-6 यर्कर पालेको, त्यतिखेर अब त्यो जुनुन थियो कि एउटा, त्यो जुनुन थियो केटाहरूमा कि खेल्नै पर्ने भने चाहिँ भन्न खोज्नुभएको, अहिले चाहिँ त्यति जुनुन छैन भन्न खोज्नुभएको, कम्पेयर गर्ने भने जुनुन चाहिँ त्यो बेला बढी थियो, बढी जुनुन थियो त्यो त कन्फर्म हो, किन उतिखेर चाहिँ पैसा पनि थिएन नि त, नर्मली खेल्ने हो होइन, यता र क्रिकेट अगाडि बढाउने सबैको ड्रिम थियो, अगाडि खेल्यौँ, अगाडि बढ्यौँ, र आजको डेटमा त्यो 10 वर्षपछि खेल्ने मौका पायो नि त, अब यिनीहरूले अब सो गर्ने हो कि 10 वर्षको आउने जेनेरेसनको लागि, ल है हामीले बेन्चमार्क बनाइदिएको छौँ, अब तिमीहरूले यसलाई क्रस गर भनेर 2014 चाहिँ हराएको छ नि त हामीले पनि त अफगानिस्तान जस्तो टिमलाई हराएको छौँ होइन, यसपालि पनि हामीले चाहिँ कुनै टेस्ट कन्ट्रीलाई दुइटालाई हराउँछु भने चाहिँ त्यो बेन्च हुन्छ, अगाडिको जेनेरेसनले पनि यार दाईहरूले चाहिँ हराएको थियो हामीले पनि हराउनुपर्छ भन्ने कुरा, त्यो चाहिँ बेन्च मार्क बनाएर छोड्छ यिनीहरूले, मलाई विश्वास छ। अन्तिममा चाहिँ अब के टिप्स दिनुहुन्छ नेपाली टिमलाई चाहिँ हजुरले, एउटा टिप्स चाहिँ सबै खेलाडीलाई एउटा टिप्स दिनुहुन्छ ठुलो प्रतियोगितामा होइन, सिम्पल के छ भनेपछि अब आफ्नो आफ्नो रोलमा सबैलाई थाहा छ कि मेरो यो रोल हो, मैले यो क्रिकेट खेल्नुपर्ने भनेर, यस विश्वास होस् टिमको सबभन्दा ठुलो कुरो होइन, र इन्डिभिजुअली पर्फर्मेन्स भन्छु म सबैको छ राम्रो छ, तर विश अल द बेस्ट भन्छु, राम्रो क्रिकेट खेल्ने द्यास होला, अरू के पनि राम्रो क्रिकेट खेल्ने इन्जोय गर्ने इन्जोय गर्ने द्यास हुन्छ, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।